यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjamarg Charkhal, Tilly Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खगराज अधिकारी। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। कास्की 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री, पार्टीको स्वास्थ्य विभागका प्रमुख पनि हुनुहुन्छ। अनुभवले पनि खारिएको जनताको बहुदलीय जनवाद मदन भण्डारीसँग निकट रहेर लामो समय उहाँले सहयात्रा काम पनि गर्नुभयो। पुरानो नेता। म उहाँसँग आज नेकपा एमाले अब हुन्छ के सर्र हेर्दाखेरि के देखिन्छ भने नेकपा एमाले सग्लो रहन्छ भन्ने मानिसले पत्याउन छोडेका छन्। विभाजित अथवा टुक्रने जे शब्द चयन गरौँ त्यो स्थितिमा जान्छ कि यथास्थितिमा रहन्छ। यथास्थितिमा रहन्छ भने कसरी रहन्छ, विभाजित हुन्छ भने त्यसले पार्ने नेकपा एमालेमा दीर्घकालीन र तत्कालीन प्रभाव के हुन्छ। नेपाली जनले नेपालका कम्युनिस्टहरूलाई, वामपन्थ तागतलाई झन्नै 64% भन्दा प्लस मत दिए। यसकारण विभिन्न विकल्प प्रयोग भयो। त्यसको विकल्पको रूपमा अब कम्युनिस्ट पनि हेरौँ न त भन्ने सायद दृष्टिकोण राखे। ठेगी खान सकेको देखिएन। अनि अब आगामी राजनीतिक यात्रा नेपालको समग्र सन्दर्भसँग जोडेर पनि विविध विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म नेकपा एमालेबाट सुरु गरेँ। झन्नै 2/3 बहुमत निकटको अवस्था थियो कम्युनिस्टहरूको। एमाले एक्लै लडेको भए पनि सायद उसलाई सामान्य बहुमत प्राप्त हुन सक्थ्यो कि भन्ने कतिपय मानिस त्यो ढङ्गले पनि बुझ्दा रहेछन्। अब हेर्दा हेर्दा प्रचण्डजी र तपाईहरू बीच त विभाजन भयो नै, तपाईहरूको एउटा ठुलो हिस्सा तपाईहरूसँग अलग हुने जस्तो देखियो र यस रूपमा अब पार्टी एक रहन्छ भनेर बुझ्न बडा त्यति सहज पनि छैन। यो समग्र शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाउने सवालमा संसदमा देखा परेको अर्थात् प्रतिनिधि सभामा देखा परेको लथालिङ्ग भताभुङ्ग जो दृश्य छ, कुन काङ्ग्रेस हो, कुन कम्युनिस्ट हो, कुन जसपा हो, कुन एमाले, कुन माओवादी, टुङ्गो नपाइने, पत्तो नपाइने, कोही यता छ एकछिनमा, कोही उता, घर यता गयो। आम सञ्चारहरूका लागि त्यो खजाना जस्तो भयो। यो दृश्य हेर्दा नि तपाईहरू फलामे अनुशासनको कुरा गर्नुहुन्छ, हामी क्रान्तिकारी हौँ, परिवर्तनकामी हौँ, अब यो देशमा 25-30 वर्षलाई हामीले शासन गर्छौँ, जुन हिजोको कल्पना थियो, सपना, यो त गयो त छत्ता छुल्ल भत्ता भुङ्ग। के भयो, कसले भयो, कसले गर्यो, ठेगी खान नसकेको, बुद्धि नपुगेको कि अर्कै तागतले गर्यो, यो के भयो? म यहीँबाट सुरु गरेँ कृपया। तपाईँले धेरै पृष्ठभूमिमा पीठिकामा धेरै कुरा भन्नुभयो। हामी धेरै वर्ष त प्रतिपक्षमै रह्यौँ, थोरै समय सत्तामा रह्यौँ। रहँदाखेरि जनता र देशको सेवामा अरूभन्दा उत्कृष्ट काम गऱ्यौँ। गर्नै पर्ने जति गरेनौँ, गर्न सक्ने जति गरेनौँ, गर्न पाएनौँ, अरूभन्दा राम्रो गऱ्यौँ। त्यसकारण हामी लथालिङ्ग छौँ अहिले, तर फेरि पनि निर्वाचन हुँदा हामी लथालिङ्ग हुँदैनौँ। निर्वाचन हुँदा लथालिङ्ग हुँदैनौँ। माधव तपाईँहरूलाई हराउन त माधवजी नै यथेष्ट हुनुहुन्छ, अनि अरू कम्युनिस्टहरू नै यथेष्ट छन्। कहाँबाट हुन्छ, कसरी जित्नुहुन्छ? यो होइन, मैले त्यो पहिला सकौँ अनि त्यसपछि कृपया। अनि कस्तो हुन्छ भने हामीले लेसन लर्न गऱ्यौँ नि। वामदेवजीलाई, वामदेव, सिपी मैनाली, साहना प्रधान
घनश्याम भुषाल, राधाकृष्ण मैनाली, हिरेनीलाल श्रेष्ठ सारालाई कारबाही गरेर ननिकाल्नुहोस् यो। किन बरु एउटा उपाय छ, हामी सांसद हुँदा नै राजीनामा दिएका छौँ पार्टीलाई, त्यही राजीनामा बुझाउनुहोस् न। माधवजी महासचिव भएको बेला हो तपाईँ कुरा गर्दै हुनुहुन्छ, अनि त्यो कुरा तपाईँहरूले अहिले माधवजीलाई भन्नु भएन? तपाईँ महासचिव हुँदा शाहना प्रधान, सीपी मैनाली, राधाकृष्ण मैनाली लगायतका भरतमोहन अधिकारी धेरै त्यस्ता नेताहरू हुनुहुन्छ। भरतमोहन होइन, ती व्यक्तिहरूलाई जो अनुशासनको कारबाही गर्नुभयो भनेर तपाईँहरूले सम्झाउनु भएन त? उहाँ कस्तो रहेछ भने प्राविधिक क्षमता र सक्रियतामा मान्छेको राजनीतिक दार्शनिक चेत र विद्वता क्षमता, जुन साङ्गठनिक क्षमता हो नि, त्यसमा प्राविधिक विषयमा बढी केन्द्रित हुने र अनि त्यसपछि कुण्ठाले ग्रसित हुने, यस्तो प्रकारको नेतृत्वले पुरै हाँक्न सक्दैन। म उहाँलाई मात्रै दोष दिएर उम्किन पनि चाहन्न, तर उहाँमा त्यो लघुताभास जुन इन्फिरिटी कम्प्लेक्स हो, कम्प्लेक्सिटीले त्यो मान्छेलाई मार्क्सवादी बनाउँदैन। त्यसैले मार्क्सवादी पार्टीको, कम्युनिस्ट पार्टीको महासचिव, एकल महासचिव 15 वर्ष र अनि 40औं वर्ष मदनसँग रहँदा पनि सेकेन्ड म्यान, झलनाथसँग रहँदा पनि सेकेन्ड म्यान, सिपीसँग रहँदा पनि सेकेन्ड म्यान भएर उहाँले एक छत्र राजगाज गरेको पार्टीमा आज एक छत्र मैले गर्न पाइनँ भन्ने कुण्ठाले उहाँले यस्तो प्रतिशोधी मान्छे हो नि त। उहाँ त्यत्रा उहाँभन्दा धेरै सिनियर नेतालाई अनि निकालेको होइन, साधारण सदस्यबाट पनि अकस्मात बैठक बसेर निकाल्नु हो। उहाँले त्यो बिर्सनुभयो होइन। उहाँले त अहिले तपाईँले भनेको शब्दको सबै योजनाकार उहाँ हो। संसदको लथालिङ्ग भत्ताभुङ्ग यताको उता सार्ने, अकस्मात त्यो बैठक राखेर विश्वासको मत पहिलो दिनै लिन लाउने मान्छे नै उहाँ हो। त्यो कुराको पोल खोलेर भीम रावलजीले तपाईँ आखिरी पार्टीलाई एकताबद्ध बनाउन नचाहने हुनुहुँदो रहेछ, तपाईँको कन्सेन्ट लिएर 5 जनाको कार्यदल, तपाईँको कन्सेन्टमा 5 जना केपी गरेर 10 जनाको कार्यदल बनाएर हामीले काम गऱ्यौँ। 10 जनाले 10 बुँदे सहमति कायम गऱ्यौँ। केपीले अनरसिप लिनुभयो, तपाईँले लिनुभयो। त्यसो गर्दा त्यो षड्यन्त्र हो नि। तपाईँको पार्टी नेकपा एमालेमा प्रतिनिधि सभामा जम्मा 121 जना, 121 जनामा त्यो संसदको म दृश्य म सम्झाइरहेछु यहाँलाई। 22 जनाले शेरबहादुरलाई भोट हाले एमालेकाले, 10 जना अनुपस्थित रहे। त्यसमध्येमा ओलीजीका निकटका भनेर चिनिएका पनि, उहाँले मन्त्री बनाएका मानिसहरू पनि शेरबहादुरजीलाई भोट हाले, जुन सायद तपाईँहरूले अन्दाजी गर्नुभएको थिएन होला। तपाईँहरूको थियो, तपाईँहरूको अन्दाज थियो। अनि डाक्टर भीम रावल यो सम्पूर्ण गन्धा राजनीतिबाट बरु म अलग रहन्छु भनेर एक ढङ्गको, मलाई लाग्यो एक ढङ्गको बरु राजनीतिक निर्णय उहाँले गर्नुभयो, अलि अलग राख्ने प्रयत्न गर्नुभयो। यो समग्र दृश्य हेर्दा त अब तपाईँहरूको पार्टी कसरी चल्छ बताउनुहोस् त? जीवनजी, म अब तपाईँले प्रश्न जिज्ञासा राम्रै धेरै राख्नु भएको छ, मैले सक्दै गएँ भने कृपया हाम्रो म क्रमशः गरौँला, म थोरै विषय उठाउँ ल। कृपया विषय जुन उठाउनु भएको छ तिनलाई पनि सक्नै पर्छ। यो समग्र यसका पाटाहरू यसका पहलहरू के हुन् यसको हामीले उद्घाटन गर्नै पर्छ, जसले गर्दा वे फरवार्ड हामी कसरी जान्छौँ, गन्तव्य के हो र देश अन्यलमा रहन नसक्ने उपाय के हुन्, त्यो नै हाम्रो चासो हो। मलाई के लाग्छ भने हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन बनायौँ त्यसलाई कन्टिन्यू गर्न चाहनुहुन्थ्यो केपी ओली। अदालतले नेकपालाई उहाँको उद्देश्य अलि अरूको भन्दा फरक खालको देखियो। एक किसिमले भन्दा सकारात्मक भाषाभन्दा ठुलो आकाङ्क्षी, अब हाम्रो बोलीचालीको भाषाभन्दा महत्त्वाकाङ्क्षी। मैले कस्तो हुन्छ विकास निर्माणको अभियान र स्थिरता पछि भन्ने यो देखाउन चाहन्छु, देखाइदिन्छु भन्ने उहाँमा, म देखाउँछु म मेरो मुलुकलाई र एउटा गन्तव्य बनाउँछु भन्ने उहाँको आकाङ्क्षा। तर उहाँको त्यो आकाङ्क्षा र वस्तुगत आधारहरूको बिचमा अन्तर्विरोध, एक्लैले गर्न सक्दैन। त्यो कुरा समग्र सिङ्गै पार्टी त्यो ठाउँसम्म पुग्नुपर्छ। त्यसैले उहाँमा रहेको तीव्र आकाङ्क्षा होइन र नेकपाभित्रको वैचारिक जग र साङ्गठनिक आधार चाहिँ मजबुत बनिन नसकेको। किनभने हामीले नेकपा माओवादी केन्द्रका स्कुलिङहरू
सर्वसत्तावादी चिन्तन, कब्जावादी चिन्तन, दृष्टिकोण र सत्ताका लागि अवसरवादी फ्लाइङ गर्ने के जता पनि जान सक्ने जुन चिन्तनलाई सावधानीपूर्वक हेर्न पर्थ्यो। अब त के हो भने बसीभूत भयौँ हामी कि अब त कम्युनिस्टहरू एक ठाउँ भयो गइन्छ नि अगाडि भन्ने कुरामा बसीभूत भयौँ। जनताको चाहना अनुसार त्यो ठिक हो, तर हाम्रा भित्र सैद्धान्तिक वस्तुनिष्ठ आधारहरू बनिसकेका थिएनन् र सङ्गठनात्मक कुरा गर्ने भने 30औं वर्षसम्म महाधिवेशनको नाममा यो औपचारिकता कहीँ पुर्याएको भयो हो, नत्र महाधिवेशन नै भएको थिएन माओवादीमा। एक सत्र 30 वर्षमा एउटा नेता छँदै थियो, प्रचण्डजीले भन्न खोज्नुभयो भइरहेको थियो र अब त्यो नेतृत्वभित्र विद्रोह भइरहेकै थियो। 10वटा 11वटा समूह बनेकै थिए, फेरि आउने पनि भइरहेको थियो। यतातिर नेकपा एमालेमा एउटा खतरनाक काम हामीले के सुरु गऱ्यौँ भने यो अमेरिकी राष्ट्रपति प्रणाली जस्तो पार्टी निर्वाचनमा हलबाट नेतृत्व चुन्ने। लेनिनले पनि अपनाएको होइन, माओ सेतुङले पनि अपनाएको होइन, मदनले पनि पार्टी बनाउँदा त्यहाँसम्म आइपुग्नु भएको थिएन। तर हामीले प्रयास गऱ्यौँ, प्रयोग गऱ्यौँ। त्यो दुस्साहस जस्तो भयो। अब त्यसको केही सकारात्मक पक्ष छन्, समावेशी पनि छन्, कम्पिटिसन पनि छ। त्यसका नकारात्मक पक्ष के हो भने हामी त्योसम्म हाम्रो कार्यकर्ताको चेतना पुगिसकेका हुन्छ। प्यानलमा जाने र प्यानल भइसकेपछि जितेकाको एउटा प्यानल छ, हारेकाको प्यारल प्यानल छ भनेपछि त यो त महारोग भयो, क्यान्सरै भयो नि। त्यो क्यान्सर त बाँकी नै थियो। माओवादीमा अराजकता छँदै थियो, सङ्गठन पार्टी चलेकै थिएन, मूल नेताले जे भन्यो त्यही थियो भनेपछि त हामी यसो गर्नु कहीँ हुनेवालै थियौँ। यो अहिले यसको परिणाम हो। त्यसैले यसको सही निदान गरेर गर्नु के पर्थ्यो भने हामी वाम मोर्चा बनाउनु पर्थ्यो। अनि हाम्रा कुराहरू पार्टी एकता गर्ने बेला भएको थिएन, क्रमशः गर्दा बरु हुन्थ्यो भन्ने खोज्नुभयो। त्यस किनभने हामी एक आपसमा एकले अर्कोलाई चिन्ने जान्ने र एकले अर्काको शैलीलाई सकारात्मक शैलीलाई अपनाउने कुरा बाँकी नै थियो। अकस्मात गऱ्यौँ, अकस्मात गर्नुपर्ने कारण पनि के थियो, हुन दिँदैन थियो। देशी विदेशी तपाईँले जम्मै पृष्ठभूमि भन्नुभएको छ नि, देशी विदेशी स्वार्थ समूह के छ भने नेपाल कमजोर होस्। कमजोर हुनु किन पर्यो? यो त स्ट्राटेजिक पोइन्टमा छ नि। युरोपियन युनियनको इन्ट्रेस्ट हुन्छ यहाँ, अब बेलायतको इन्ट्रेस्ट हुन्छ यहाँ, अमेरिकाको इन्ट्रेस्ट हुन्छ यहाँ, भारत र चिनको त हामी बिचमै छौँ होइन। अन्तर्राष्ट्रिय उदयमान शक्तिहरूले अब भारत र चिन एकताबद्ध भएर गयो भने वा बिजनेस पार्टनर भएर गयो भने सम्पूर्ण उत्पादनको धेरै प्रतिशत यिनीहरूले उपयोग गर्दैन, मार्केटै यहाँ हुन्छ। त्यसैले त्यो मार्केट स्टेबल नहुन दिन वा त्यसको बिचको नेगोसिएसन हुन नदिन स्ट्राटेजिक रोलहरू खेलिन्छ। अनि त्यो स्ट्राटेजिक पोइन्टमा नेपाल कमजोर भयो भने यसलाई के बनाइन्छ, हटस्पट बनाइन्छ होइन, यसको हब बनाइन्छ। यहाँबाट चाहिँ नि प्रहार गर्न सकिन्छ भनेर विभिन्न चाहिँ नि हामीलाई कहिलेकाहीँ रेसियल कुराहरू, कम्युनियल कुराहरूमा हामीलाई तपाईँले युके एडले 11 करोड रुपियाँ लगानी गरेको एकल जातीय राज्य चाहिन्छ भन्ने कुरा त सार्वजनिक भएको तपाईँलाई थाहा छँदैछ। त्यो पर्पर च्यानलबाट नआएर बजेटरी सिस्टमबाट नआएको कुरा पनि तपाईँलाई थाहा छँदैछ। म कसैलाई आरोप गर्न लाउन चाहन्न, तर यसमा अहिले फेरि हाम्रो यो चेतना कस्तो भने तपाईँ एउटा सम्प्रदायको, म अर्को सम्प्रदायको, तपाईँ अर्को धर्म मान्ने, म अर्को धर्म मानिन्छ भने त्यसमा चाहिँ जात र धर्ममा राजनीति हालिदिएपछि त त्यो विषाक्त घोलिएको कुरा त मरै जाँदैन। हामीले त्यो काम पनि भयो होइन। यसमा मार्क्सवादीहरू त्यो जात या धर्मका प्रति उनीहरूको चाहिँ नि निरपेक्ष वैयक्तिक कुरा हो। उनीहरूको विचार र वर्ग दृष्टिकोणप्रति उनीहरूको सिद्धान्तनिष्ठ हुनुपर्ने। तर तपाईँले यो दशकमा, पछिल्लो दशकमा हेर्नुहुन्छ भने सामर्थ्य र पहिचानको कुरामा पहिचानवादी भएर गयो। त्यसले हाम्रो वर्गीय पक्षधरतालाई कमजोर बनायो, वर्ग सङ्घर्षलाई कमजोर बनायो, अवसरवादलाई चाहिँ बलियो बनायो। र यसमा सबै कम्युनिस्ट स्कुलिङ र अरू सबै राजनीतिक दलमा त्यसको सदुपयोग वा उपयोग गरेर हामी भर्याङ बनाएर माथि राजनीतिको लिस्टमा चढ्ने ठाउँमा हामी पुग्यौँ। अनि त्यसपछि जग खलबलियो। हामीले आधारभूत तहका जनता के छन्, किसान के छन्, मजदुर के छन्, महिला के छन्, मेहनतकश जनता के छन्, पछाडि परेको जनता के छ, बहिष्करणमा परेको जनता के छ, त्यसलाई हामीले इन्डिभिजुअल हरेक इन्डिभिजुअलले त्यसलाई सोचेन। लिडरसिपले पार्टीको बैठक बस्ने बेलामा पोलिटिकल रिजोल्युसनहरूमा गर्न थाल्यो, तर उसले चाहिँ नि अपनाउने कुरामा पनि आफू कुन ठाउँको हुँ कि भन्ने जस्तो लिडरसिपले पनि सोच्न थाल्यो। त्यसैले यसमा यो एउटा डिजेनेरेट भइरहेको अवस्थामा हाम्रो पार्टी एकता भएको थियो र त्यो पार्टी एकीकरणले सैद्धान्तिक आधार, वस्तुनिष्ठ आधार, सङ्गठनात्मक रूपमा र सिद्धान्तमा पनि
मजबुत बनाइ नसक्दै एकता भयो। एकता भइसकेपछि त्यसलाई मजबुत बनाउने दिशातर्फ भन्दा एकता भइसकेपछि खलबल्याउने र अब प्रतिशोध सान्ने एमाले भित्रको प्यानल सङ्गठन निर्माणको प्यानल सिस्टमको कारणले हारेको पक्षले अब माओवादीको पक्षलाई आफ्नो बनाउनु खोज्ने होइन। अनि माओवादी पनि अब यो संस्थापन पक्षलाई कमजोर बनायो भने त पार्टीभित्र म संस्थापन हुन्छु भन्ने उसले दाउपेच खेल्ने गर्दाखेरि हामी यो गर्नु ठाउँमा पुग्यौँ र देशले दुःख पायो। यो हाम्रो आन्तरिक राजनीतिमा र जो चर्चामा बढी प्रचार संयन्त्रलाई प्रयोग गर्ने अनि अनेकौँ नाममा सेलिब्रिटी जस्तो भइदिने जो मानिसहरू छन्, यसको अर्थ यिनीहरू अन्तर्राष्ट्रिय तागतबाट परिचालित छन्, अर्थात् नेपालको आन्तरिक राजनीतिमा विदेशी तागत ठुलो महत्त्व राख्छ भन्ने देखियो होइन त? घटनाले त्यस्तो म त्यसको कुरा भन्दा कुनै पनि घटना पदार्थको मुख्य विकास र त्यसको गतिको मुख्य कारक तत्त्व आन्तरिक नै प्रधान हुन्छ। तर त्यसभित्र उनीहरू खेल्दछन्। त्यसको क्याटलाइजिङ एजेन्टको रूपमा उत्प्रेरक तत्त्वको रूपमा बाह्य शक्तिले खेलिरहन्छ होइन। त्यसबाट आन्तरिक रूपमा हामीले हाम्रो भन्ने चलन पनि छ नि। पहिला तिम्रो थैलीको चाहिँ मुजा बत्तिलो बनाऊ गाँठो बत्तिलो बनाऊ, अरूलाई दोष नदेऊ। हाम्रा पिता पुर्खाको त्यो सानो कुरा छ तर कति महत्त्वपूर्ण। यसको अर्थ हाम्रो पार्टी सङ्गठन हाम्रो देशको राजनीतिक दल बिचको एकता बलियो बनायो भने त कसैको तागत केही लाग्दो रहेछ नि। हामीले लिम्पियादुरा लिपुलेक र कालापानी क्षेत्र राजाका पालादेखि होइन उहिलेदेखि चाहिँ नि ल्याउन नसकेको कुरा हाम्रो हो भने इस्टाब्लिस गरेन। सम्पूर्ण संसद एक ठाउँमा उभियो, सबै राजनीतिक दल एक ठाउँमा उभिनु पर्ने त्यो होइन। संहिता कार्यान्वयन गर्दैछौँ अक्खरै। अनि यसका परिणामहरू नकारात्मक परिणामहरू के छन्, सकारात्मक यसको प्रतिफलहरू के छन्, त्यसको समीक्षा गर्न बाँकी नै छ। तर यसले के देखायो भने बहुदलीय व्यवस्थालाई निर्दलीय 5 श्रीमानहरूले निर्दलीय बनाइदिए होइन। निर्दलीय बनाइदिएको कारणले अब भर्खरै मन्त्रीबाट एकजना हो, तपाईँलाई धेरै मन्त्रीहरू भएका भने एकजना मन्त्री प्रेमाले उता जानुभयो होइन केपीको साथमा। उहाँ त प्यानलमा त माधव नेपालबाटै जितेर आउनु भएको थियो पहिली महाधिवेशनमा त माधवबाटै जिते। त्यसमा त उहाँको त्यो म उहाँलाई दोष दिन चाहन्न, तर उहाँको मूल्याङ्कन त सबले गरेकै हुन्छ नि त। अस्थिर चरित्र भनेर मैले किन भन्ने होइन मेरै साथीलाई। अब तपाईँ आफै यो त त्यो दिनको दुर्घटना मात्रै हो र सुनियोजित प्रपञ्च हो। एकै दिन 1 घन्टा पहिले अब विश्वासको मत लिने भनेर सुनियोजित थियो महिनौदेखि। आजैले हो भने माधव नेपालले भन्नुभएको थियो माधव नेपालमा यो पार्टी विघटन गराउने दुष्ट चरित्र कसरी आयो मलाई बडा आश्चर्य लाग्छ कि। पार्टी र आन्दोलनै समाप्त पार्ने प्रतिशोधको लागि त्यहाँसम्म पुग्नुभयो र विश्वासको मत लिनु लगाएको पनि मैले हो भनेर भन्नुभयो कार्यदलसँग उहाँले। र अनि उहाँ रेडिमेड भएछन्। मेरो मान्छे असन्तुष्टि त हुन्छ नि मान्छेमा। सिङ्गो पार्टी कमिटी चलाएको छैन, व्यवस्थित छैन होइन, बैठक चलाएको छैन, आफ्नो कुरा राख्नु पाएको छैन, मूल नेतृत्वसँग भेट्न पाएको छैन, कोभिडले हैरान पारेको छ होइन। अब यो त राजनीतिक अनस्टेबिलिटी छँदैछ। यस्तो अवस्थामा मान्छेमा चाहिँ नि विचार त आइरहन्छ। त्यो विचार राम्रा पनि आउँछन् नराम्रा पनि आउँछन् भावना। अनि ती विचारको जब हामीले प्रस्फुटन हुन दिन पाएका छैनौँ भने अनि त्यो असन्तुष्टिलाई सङ्ग्रह गरेर पोखेको त्यहाँ मलाई विश्वास छ। यी 22 जना साथीहरूले जसले गल्ती गर्नु इन्क्लुडिङ माधव नेपाल उहाँहरू प्रस्तावको आगोमा सल्किनुहुन्छ। केपी ओलीसँग या अरूसँगको प्रतिशोध साँधेर अब रुख चिन्हको चाहिँ प्रधानमन्त्रीलाई अब यो पनि उहाँहरूलाई के सुनिश्चित थियो भने अब चाहिँ उहाँले विश्वासको मत नपाउने बित्तिकै उहाँले विघटन गरेर त विघटन हुँदैन। किनभने ती 5 श्रीमानहरूले त निर्णय नै गरेका छन् संसदमा विकल्प भइन्जेलसम्म अब विघटन गर्न पाइन्न 5 वर्ष भनेकै छन्। शेरबहादुर विश्वासको मत नपाए पनि अर्को विकल्प दिन सकिन्थ्यो नि। तर पार्टीप्रति उहाँलाई माया भएन, माधव नेपाललाई भएन। उहाँको उक्साहटमा साथीहरू जो लाग्नु ठुलो नेताले भनेर जे पर्ला मन्त्री पो पाइन्छ कि भने जो उक्सिनु भयो त्यो गलत काम हो। ठुला नेताले मात्रै बनाएको पार्टी होइन। ठुला नेता बग्रेल ती चाहिँ नि माले बने, बग्रेल ती एमाले बने। तर सिङ्गै पार्टी कहाँ रह्यो संस्थागत रूपमा भन्दाखेरि सूर्य चिन्ह र एमालेमै रह्यो नि। माधव नेपालको तागतले मात्रै पार्टी बनेको होइन, उहाँको तागतले ती 10 जना चाहिँ सिपी मैनाली लगायतको मान्छेलाई कारवाही गरेर फाल्नु उहाँ राधा किसिमलाई फाल्नु। आज ल्याएर फेरि उहाँले चाहिँ भेला गरेर 4 र 5 गतिको भेला राखेर उहाँहरू हामीसँग भन्न मिल्छ। उहाँ कति प्रतिशोधी हो होइन। अब देवी ओझादेखि लगाएर कहाँ भित्ता लगाउनु भयो भने उहाँले सक्दा त त्यस्तो गरेको हो नि त। उहाँले त्यो हिजोको तपाईँलाई सम्झना त्यस कारणले त्यो रिकल त भइरहन्छ नि त। त्यस कारणले उहाँले बुझ्नु के पर्छ भने मैले सक्दा तागत छोरा चलाएकै हुँ, केपीलाई नेस्तानाबुद गरेकै हुँ 7औं महाधिवेशनमा। त केपीले नै आज त्यो गर्छ नि भने उहाँ डराउनु हुँदैन। केपीको मात्रै पार्टी होइन, माधवको मात्रै पार्टी होइन। माधव केपीका कारणले मात्रै पार्टी बन्यो भन्ने पनि उहाँले ठान्नु हुँदैन।
उहाँहरूले लिड गरेको हो, लिडिङ गर्ने क्यापेसिटी चाहिँ नि अरूको भन्दा राम्रो उहाँहरू गरेकै हो। सधैँभरि उहाँको माओ सेतुङको पनि डिजेनेरेट भएको थियो। म आज सैद्धान्तिक बहस गर्न चाहन्छु तपाईँसँग, यो तपाईँ मार्फत हाम्रा कम्युनिस्ट समर्थक सबै चिन्तकहरूसँग। माओ सेतुङले 66देखि 77सम्म त डार्क डिकेड बनाउनु भयो चीनमा। माओ सेतुङले त्यत्रो आन्दोलन गर्नुभयो, चीनलाई एकताबद्ध गराउनु भयो, जापानी साम्राज्यवादको विरुद्ध, फ्रेन्चले स्पेनिस सारा साम्राज्यवादको विरुद्ध जापानलाई चाहिँ पनि परास्त गर्नुभयो, अरू साम्राज्यवादीहरूलाई परास्त गर्नुभयो, चीनलाई एकताबद्ध बनाउनु भयो, चीन महान चीनको रूपमा परिणत गर्नुभयो। तर उहाँका विचार र दृष्टिकोणहरू के भयो त भन्दा 66 पछि त बाधक बन्यो। त्यसलाई करेक्सन गर्न त तेङ स्यापिङ चाहियो, अहिलेका सी जिङपिङहरू चाहियो चीन बन्न त होइन। त्यसैले हामी समय सापेक्ष सुधार त्यस कारणले यो जडतामा एमालेलाई फसाउन दिनु हुँदैन। अहिले हामी वैधानिक फोरमबाटै अब छिट्टै विधान अधिवेशन गर्छौँ र महाधिवेशनबाट हामी नयाँ ढङ्गले सोचौँ। विधान अधिवेशन कहिले गर्ने? छिट्टै गर्नुपर्छ। हाम्रो किन पार्टीको वैधानिकतालाई चुनौती कतैबाट हुनु नहोस्। अनि महाधिवेशनको कुरा? महाधिवेशन त्यसो लगत्तैपछि विधान अब कसरी व्यवस्थित गर्ने विधान बनाउँछौँ, त्यसपछि महाधिवेशन। यो भत्ताभङ्ग यो जो अप्ठ्यारो स्थिति छ नि, यस्तो अवस्था कसरी हुन्छ? 22 जना माधवजीसँग देखा परे, शेरबहादुरजीलाई भोट हाल्ने 22 जना देखा परे, 10 जना अलग देखिए, अलग ढङ्गले आफूलाई भीमरावलजी यो यस्तो लड्डा खेलमा बस्दिन भनेर प्रस्तुत हुनुभयो। अब कसरी भन्नु? अघि नै यो कुरा राख्नु भएको छ तपाईँले, म त्यो कुरा सबै कुरा प्रश्न पार्न कोसिस गर्छु। भीमरावलजीको कुरा के हो भने कार्यदलले हामीले शेरबहादुरलाई विश्वास मत दिने भनेको छैनौँ, आज रोक्नुहोस् त। मैले भनेको म रोक्दिनँ भन्नु उहाँले, रोक्नुहोस्, पार्टीमा निर्णय गरेर जाउँ, भोट हाल्ने सबैले हाल्ने हाल्ने, नहाल्ने नहाल्ने, या हामीले के गर्ने पार्टीको निर्णय संस्थागत निर्णय गरेर जाने। अबदेखि अदालतको कुरा त्यो 10 बुँदेभित्रको त्यो अनुसार गर्ने भने तपाईँले म्यान्डेट दिएर गरेको हो नि भन्दा केपीले ल तपाईँहरूले भनेको कुरा मान्छु भन्नुभयो, त्यसपछि माधवमा जानुभयो। म मान्दैन, म भोट हाल्छु शेरबहादुर भनेपछि मान्छेहरू अब माधव नेपाल चाहिँ नै आफ्नो छेउमा पुग्नुभयो, उहाँ चाहिँ पार्टी विभाजन गर्ने ठाउँमा पुग्नु भएको रहेछ भन्ने कुरा कार्यदलका साथीहरूलाई पनि महसुस हो। र साह्रै ठुलो पीडाले सायद लाग्छ मलाई भीमरावलजीले संसद पदै त्याग्नु होइन, ठुलो पीडा। किन एकताबद्ध बनाउने इच्छा थियो 10 जनाको कार्यदलमा, अरू पनि त्यसमा परोक्ष प्रत्यक्ष रूपमा सहयोग गरेका हामी जस्ता साथीहरूको पनि त्यसमा त थियो। त्यसमाथि उहाँले तुषारापात पार्नुभयो र यत्रो ठुलो नेताले त्यसो गर्नुभयो भनेर उहाँले विद्रोह बोल्नुभयो। र उहाँले के भन्नु भने मन्त्री म दिन्छु भने माधव नेपाल र प्रचण्डलाई राखेर, किसान श्रेष्ठ प्रेम आलेहरूलाई राखेर तिमीहरूलाई उद्योग वाणिज्य मन्त्री, भूमि सुधार मन्त्री दिन्छु, तिमीले कहिले पाउँछौ, र अहिले चाहिँ मन्त्री भइहाल्यो, सांसद जाँदैन। अदालतले भनिदिएको छ हामीले व्यवस्था मिलाएका भने प्रचण्ड र माधवले भन्नुभएको सबुत बनाउने म तपाईँलाई दिन्छु। 2 जना बसेर प्रेम हालेर किसान श्रेष्ठलाई त्यो ग्यारेन्टी भयो होइन, ठुलो ग्यारेन्टी भयो नि त्यो। अडाना त्यत्रा ठुला नेता बसे बिग्रिँदैन, ठिकै छ भन्ने भयो। अनि त्यसपछि त्यो बिहान कार्यव्यवस्थामा मात्रै पनि एजेन्डै थिएन, पछि मात्रै होइन दर्ता गर्नु भने सभामुखले कार्यव्यवस्थाको छलफल पछि होइन हामी त सुन्छौँ गायौँ भनेको हो बैठक सकिएपछि। अनि 1 घन्टाभित्र यस्तो छापेमार तरिकाले षड्यन्त्र गरेर विश्वासको मत लिने जुन योजना बनायो कानुनले त मिल्यो, कानुनको रित मात्रै पुर्याइयो। तर साजिस र षड्यन्त्रका साथ यसरी एमाले समाप्त पार्ने योजनामा वर्तमान सरकार अनि संस्थागत रूपमा अब 5 श्रीमानहरू होइन, म कसैलाई दोष दिन चाहन्न। मैले अघि नै भने आन्तरिक कुरा नै प्रधान हो, यो अन्तर्राष्ट्रिय शक्ति पनि यसमा सामेल छैन भन्न सकिन्न। तपाईँ अब अपार्टमेन्टहरू अब सांसदहरूलाई दिएका कुरा सार्वजनिकै भएका छन् होइन। र यसले के देखायो भने कम्युनिस्ट आन्दोलन, देशभक्तिको आन्दोलन सजिलो छैन। तर यो नगरी हुँदैन, कसैले कसैले त भूमिका अदा गर्नैपर्छ। त्यसका निम्ति यो आन्दोलनलाई अगाडि बढाउने कुरामा नेतृत्व पनि चिप्लिन्छ। केशरचन्द्र रायमाझी र बहुमत केन्द्रीय कमिटीले कम्युनिस्ट आन्दोलन छोडेको होइन, तर उठेर आयो त। यो एउटा अलि स्पष्ट, केही सांसदहरूलाई अपार्टमेन्ट पनि उपलब्ध भएछ भन्नुभयो हो। यो यही खरिद लेनदेनमै यता र उता राख्ने सवाल। म 22 जनालाई मैले त्यो भने होइन, अरू पार्टीका होला। अब 22 जनालाई छ कि छैन मैले थाहा नपाएको कुरा भन्नु भएन, अरूलाई भएको कुरा सार्वजनिक आयो भनेपछि खण्डन भएन होइन। तर कहिलेकाहीँ अनलाइनहरू मिडियाहरूमा आउने, सार्वजनिक सञ्चार माध्यममा आउने कुरा सबै सत्य हुन्छन् भन्ने छैन। अधिकांश के हुन्छन्, भ्युअरहरू बढाउने मात्रै हुन्छ अधिकांश।
त्यस कारण त्यसप्रतिको म धेरै टिप्पणी गर्न चाहन्न, तर यो कुरा आयो र सम्बन्धित सांसदको नामै आयो र सांसदले खण्डन गर्नुभएको छैन आजका मितिसम्म एक हप्ता। अब माधवजीहरूसँग तपाईँहरूको सहयात्रा वा विभाजन कुन बिन्दुमा तपाईँहरू प्रवेश गर्नुभयो, कुन अवस्थामा सहयात्रा हुन पनि सक्ने ठाउँ छ कि या विभाजनमा अब गयो भन्ने अर्थमा, अथवा तपाईँ जे भाषा प्रयोग गर्न चाहनुहुन्छ? मेरो भित्री अन्तर्मन कस्तो हो भने वामदेव र माधव नेपालहरू टुक्रिँदा पनि तपाईँले सम्झना गर्नुभयो हुन्छ, म एकता अभियानको अभियन्ता हुँ। म राजेन्द्र पाण्डे, ऋषि लुम्साली लगायतका साथीहरूले हामीले अभियानै गऱ्यौँ, नारा जुलुसै गऱ्यौँ, घेर्ने पनि काम गऱ्यौँ। त्यसैले म एकताको पक्षधर हुँ। तर एकताको पक्षधर कुनै गीत गाएर एकतारे बजाएर पूजापाठ गरेर त हुँदैन। कहाँनिर त्यस्ता समस्या छन्, पेचिला समस्या, र ती गाँठो फुकाउनुपर्छ। यी गाँठो फुकाएर म एकताको पक्षधर भएको हुनाले माधव नेपालले ब्लन्ट गर्नुभएको छ, ठुलो अब यसलाई अक्षम्य नै काम गर्नुभएको छ। त्यसपछि उहाँले गम्भीरतापूर्वक सोच्नुहोस् र रियलाइज गर्नुहोस्। होला केपी ओलीसँग उहाँका शैलीसँग अनेक कुरामा उहाँको नमिलेको कुरा पनि होला। यहाँ अर्को फ्याक्टर पनि जोडिएको छ, माधव नेपालको कारणले मात्रै होइन, अब अरू फ्याक्टर पनि छ। नामै मैले किन भन्नु पऱ्यो, अरूको असन्तुष्ट अर्को नेता अब चाहिँ नि म आएँ अब तपाईँसँग जीवन पर्यन्त रहन्छु भनेर नेताले पनि अब चाहिँ नि अब त शेरबहादुरलाई भोट दिनु पऱ्यो भनेको कति साथीहरू हुनुहुन्छ, उहाँले मुद्दोड जवाफ दिएर हुँदैन भन्नुभएको छ। सबैले त भन्न सक्दैन, भन्न नसकेका कारणले पनि त्यो गर्छ। त्यसैले ती 22 जना अब पार्टीबाट चाहिँ नि पार्टीमा राख्न लायक त काम उहाँहरूले गर्नु भएन, फलामे अनुशासन तोड्नुभयो, पार्टीको निर्णय त अब यहाँ गर्नुभयो होइन। अब यहाँ हामी मानहानीमा गर्छौँ भन्ने अब चाहिँ नि केही आफूलाई केन्द्रीय सदस्य भन्नेहरू पनि छन्, छाडा एकदमै। अब कम्युनिस्ट भन्ने कि के भन्ने, टिकटकमा चाहिँ नि मन पराउनेहरू पनि छन् होइन, टिकटक मन नपराऊ भने होइन मैले। अब त्यस्तो अब पार्टी विरोधी छाडा शैली प्रयोग गर्ने मान्छे पनि छन्। अब उनीहरूलाई त्यो ठाउँ कसले दियो त, लिभरेज कसले दियो त भन्दा हाम्रो नेतृत्वको सुसङ्गठित सुविचारित काम नहुँदाखेरि नै यस्ता किसिमका एब्युसहरू आए होइन, उपक्रमहरू आए। यी उपक्रममा हामी धेरै जानु हुँदैन। अब सैद्धान्तिक आधारमा के त माधव नेपालले लिएको बहुदलीय जनवादको विरोध हो, मदन भण्डारीको विरोध हो, अब यताको नेतृत्वले लिएको पनि त्यो विरोध हो होइन भने ओली शैलीको विरोध भन्नुहुन्छ नि त। अब अरूले माधव शैलीको भन्दा अनि भन्नुहुन्छ नि मैले बनाएको पार्टी, ओली त कहाँ थिए कहाँ भन्ने मान्छेले, अनि उहाँले बनाएको पार्टी यस्तै हो। यसैले सिपी र माधवलाई कारवाही गरेर के अरे सिपी र चाहिँ नि सानोलाई कारवाही गरेको यही हो, पार्टी सदस्यता खारेज गरेको यही हो उहाँले शैली। अनि आज त्यही काम उहाँले गर्नु भएन। अनि इतिहासले गिजाइरहन्छ कि रहँदैन? अनि त्यसको जवाफ उहाँले दिनुपर्छ पर्दैन, कठघरामा उभिनुपर्छ कि पर्दैन? यसरी पार्टी निर्माण हुन्छ। देशभरिका कार्यकर्ताले उहाँले के भन्छन्? त्यस कारण उहाँले रियलाइज गर्नुहोस्, सूत्र तपाईँले रियलाइज गर्नुहोस्, तपाईँ धैर्यपूर्वक पार्टीमा काम गर्नुहोस्, यो गल्ती भयो भन्नुहोस्। केपीले पनि के गर्नुहोस् भने मैले सबै साथीहरूको इच्छा आकाङ्क्षा अनुसार काम गर्न सकिनँ होला होइन, ठिक छ, अब हामी मिलेर काम गरौँ, अब यो समीक्षा गरौँला, तर अहिलेको आवश्यकताको लागि हामी पार्टी एकताबद्ध बनाऊँ, 10 बुँदे सहमतिकै साथ जाउँ। उहाँले त भन्नुभएको छ त्यो कुरा, 10 बुँदे सहमति माधव नेपालले नै महसुस गर्नु। हिजोको त्यो शेरबहादुरलाई भोट दिने कुरा पनि अनिर्णयको अवस्थामा अब म अझै पनि अलिकति असन्तुलित भएँ, मैले दिन भने होइन। चाँडै नै चाहिँ नि यो मतदान गरौँ, विश्वासको मत लिउँ भन्यौँ, यो गल्ती भयो। यसलाई सच्याउने अरू ठाउँ छन् भनौँ, ठाउँ हामी बताउँछौँ, सच्याउने ठाउँ छन्, त्यसको उहाँले रियलाइजेसन गर्नुहोस्। ठाउँ के छन् म तपाईँलाई भन्छु, लथालिङ्ग हुँदैन। कम्युनिस्ट आन्दोलन अब 25 वर्ष त मैले कहिले भनिनँ। हामी यसरी पार्टी एकीकरणलाई बलियो बनाउँदै गयौँ भने हामी लामो समयसम्म गर्छौँ भने मैले मेरो कहीँ पनि पाउनुहुन्न 25 वर्ष भनेको त हिजो बाबुराम र प्रचण्डहरूले काठमाडौँ हेर्दाखेरि अब हामीले 25 वर्षसम्म संविधान सभा विघटन गरेपछि हामीले 25 वर्ष शासन गऱ्यौँ, कसैको तागत छैन भनेर भनेको त्यो हो। त्यो कहिलेकाहीँ रिकल हुन्छ नि तपाईँलाई, त्यो भन्नु होला। हामीले त्यसो भने पनि छैन। हामी 5 वर्षको आवधिक निर्वाचनै जाने बहुदलीय जनवादको पक्षधर हुने त। त्यस कारणले हामी फेरि उठ्न सक्छौँ। कसरी उठ्न सक्छौँ? फेरि उठ्न सक्छौँ। मतलब यो स्थितिमा यही बेला म तपाईँलाई अर्को कुरा आज मात्रै सङ्केत मात्रै गर्छु, यो सरकार 1.5 वर्ष कन्टिन्यू चलियोस्, राम्रो छ। चलेन भने पनि संसद विघटन नभइकन पनि सरकार फेरिन सक्छ। अरू पनि छन् आधारहरू, संसदको संवैधानिक आधारै छन्। म यति मात्रै भन्छु, अरू मलाई अरू भन्न नपार्नु, भन्नु भएन। र त्यति बेला हामीले गर्न देशभक्त शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, प्रगतिशील शक्तिहरूलाई एकताबद्ध बनाउन सक्छौँ। तर अहिले के हो भने यस्ता प्रवृत्ति मूल नेतृत्वमा जुन छ नि, यो नेतृत्व के सचिनु पर्यो? यो नेतृत्व सचिँदैन भने
दुईटा हात्ती मिल्दा पनि दुवै माड्ने हो, दुईटा हात्ती लड्दा पनि दुवै माड्ने हो भने बसिँदैन हो। के नयाँ तपाईँहरू नयाँ निर्णय नयाँ निष्कर्षमा प्रवेश गर्नुहुन्छ नयाँ ढङ्गले? हामी अहिले त्यो निष्कर्षमा पुगिसकेका छैनौँ। नेतृत्वहरूले रियलाइजै गर्नुपर्छ भन्ने ठाउँमै छौँ। केपीले अहिले जुन पार्टी जुन नेतृत्व गरिरहनु छ, लिड गरिरहनु छ, मेन स्ट्रिम त्यही नै हो। त्यसमा शैलीका कुरा, अब पावर सेयरिङका कुरा केही छन् भने तिनलाई मिलाउनु पनि सकिन्छ। तर तपाईँले जवाब दिने क्रममा छिचोलेर विषय जवाब दिनु भएन कि अब माधवजीहरू र तपाईँहरू बिचको आगामी दिनको सम्बन्ध के रहने भन्ने बारे माधव नेपालले महसुस गर्नुभयो, गल्ती रियलाइज गर्नुभयो भने त्यो जस्तै विश्वासको मत दिने कुरामा संस्थागत निर्णय बेगर जो उहाँले लगाउनु भयो होइन, 10 बुँदै आइसकेपछि गर्नुभयो नि। त्यसमा त्यो चाहिँ मिस्टेक भयो भने उहाँले महसुस गर्नुभयो भने सकिन्छ, अहिले पनि सकिन्छ। केपी त संस्थागत निर्णय मान्छु 10 बुँदै भनिहाल्नुभयो। अनरसिप लिनुभयो, हिजोको बैठकमा पनि उहाँले स्वामित्व लिनुभयो। स्वामित्व नलिँदै मैले गरेको निर्णय गलत भयो, मैले त्यो गर्नु हुँदैन थियो, स्वामित्व मैले गर्नु लगाएको, हामी यो स्वामित्व लिइसकेपछि त्यो निर्णय गर्नु हुँदैन थियो भने उहाँले महसुस गर्नुभयो भने हामी सबै ती केपी ओली माधव नेपाल सहितकै पार्टी एउटै बनाउन सक्छौँ। अनि माधवजीका मानिस मन्त्री खान गए भने अनि यो समानान्तर संरचना युवा सङ्घ बनाएको छ, विद्यार्थीहरूको संयोजक सारा बनिसके, सबै भइसके, ती सबै मिल्छ। मन्त्री खायो भने सम्भवै छैन, सम्भवै छैन। र उनीहरू कम्युनिस्टै रहँदैन। जसले मन्त्री खान्छन् ती कम्युनिस्ट रहँदैनन्। कम्युनिस्ट नरहिकन त कमलराज रेग्मी पनि गाउँ खर्कको अध्यक्ष हुनुभएको थियो, डिपी अधिकारी पनि मन्त्री भएको थिए। त्यस्तै कोही हुन चाहन्छ भने उहाँहरूलाई हामीले बाटो छेक्ने कुरा छैन। खड्गबहादुरजी अञ्चलाधीश भएको थिए होइन, अखिलको संस्थापक हुन यसरी नै उठेर आएको आन्दोलन हो। 2 दिनको रामछाया मन्त्री हुने कुनै ठुलो कुरा होइन। हामीले प्रधानमन्त्री बनाएको पार्टी हो, फेरि बनाउँछौँ। राष्ट्रपति पनि अब बनाउन सक्ने सामर्थ्य राख्ने पार्टी हो, फेरि बनाउँछौँ। त्यस कारणले यो अहिलेको देवीजीहरूले गल्ती गरे होइन, राजाको मन्त्री भएर राजा घिमिरेले गल्ती गरे होइन, आत्तिएर हुन्छ। यसमा सम्भावना प्रशस्त छ भन्ने कुरा बुझ्नुपर्छ। हामीले उठाएको आन्दोलन फेरि उठाउँछौँ, त्यो कुरा बुझ्नुपर्छ। र मन्त्री खान जाने त अपराधपूर्ण काम हो, त्यो उहाँहरूले गर्नुहुन्न। अहिले त्यो लोभमा परे पनि त्यो काम उहाँहरूले गर्नुहुन्न, 22 जनाले गर्नुहुन्न, मलाई त्यो विश्वास छ गर्नुहुन्न। अनि त्यो अरू केही साथीहरू चाहिँ तपाईँका साथीहरू भन्न खोजेको, उहाँहरू चाहिँ यता पनि मत हाल्नु भएन, उता पनि मत हाल्नु भएन, त्यो पनि के हो? त्यो पक्ष चाहिँ त्यो पक्ष के हो भने उहाँहरू अहिले पनि मैले भने जस्तै एकताको पक्षमा हुनुहुन्छ। उहाँहरू एकीकरण गर्न सकिन्छ। लिडरसिपमा भएका सकारात्मक पक्षहरूको संरक्षण गर्ने, आलोचनात्मक पक्ष जगाउने र केही आत्मालोचक बनाएर लिडरसिपलाई करेक्सनको महत्त्वपूर्ण मौका दिने। भएन भने अब हामीले मेन स्ट्रिम एमालेलाई जोगाउने नै हो उहाँहरूको नि है, त्यो हो कुरा। कोही काङ्ग्रेसै सधैँजानेलाई त जोगाउन सकिँदैन है। अब कम्युनिस्ट पार्टीमै रहेर नेकपा एमालेमै रहनेलाई कुनै पनि गुन्जाइस नभएको होइन, सम्पूर्ण गुन्जाइस छ र यहाँ ठाउँ छ भन्ने कुराको लागि उहाँहरू अलि सन्तुलित हुन्छ कि भनेर त्यही बाटो रोज्नुभएको उहाँहरूले। यतिखेर तपाईँहरू अर्थात् नेकपा एमालेको संस्थापन पक्ष अझै पनि पर्खर हेरको अवस्थामा रहेछ। ठोस निर्णयमा तपाईँहरू पुगिसक्नु भएको रहेनछ। केपी ओलीले अलिक कुरा चाहिँ कसेरै गर्नुहुन्छ, तर पनि अलि भने जस्तो अलि कमजोर महसुस चाहिँ गर्नु भएको रहेछ तपाईँहरूले। भोलिका दिनमा माधवजीलाई नलिहिँड्यो भने सकिँदैन कि बात समाप्त हुन्छ कि भन्ने फिलिङ चाहिँ रहेछ। त्यो होइन, माधव नेपाल होइन, सिपी मैनालीलाई कारवाही गरेर फाल्ने, सानालाई कारवाही गरेर फाल्ने, राधाकृष्णलाई कारवाही गरेर फाल्ने, यिनै घनश्यामलाई कारवाही गरेर फाल्ने र पार्टी चलाउँछु भने त्यतिखेर त माधवले भन्नुहुन्थ्यो भने माधव बेगरको पनि पार्टी हुन्छ के, राम्रै हुन्छ र चुनाव जितिन्छ। मदन भण्डारीको हत्या गरियो, हत्या गर्दा पनि 51 सालमा लार्जेस्ट पार्टी भएर उठ्यो नि त पार्टी। हामी कहिले सत्तामा भएर चुनाव गरेर अनि सत्तामा गएका छौँ र छैन नि। त्यसो हुँदा त्यो कुरा भ्रमबाट मुक्त भयो हुन्छ। माधवका यो अस्ति भोट दिएका अक्षम्य जो गल्ती छ त्यो गल्तीलाई एकैचोटि देशव्यापी रूपमा सञ्चालित गर्यो भने माधवले जाने ठाउँमै पाउनुहुन्न। उहाँले महसुस गर्नुभयो भने लिडरसिप करेक्सन भयो भन्ने कुरा भयो, कार्यकर्ता मन जित्नुहुन्छ। यही कुरा हो। माधव बेगरको पार्टी दन्दनाएरै जान्छ। केपी
ले कसरी लानुहुन्छ त्यो हेर्न बाँकी छ र मलाई लाग्छ उहाँले मिलाएरै लानुहुन्छ सबैलाई होइन। र माधवले ठाउँ राख्नुहोस् भन्ने मात्रै हो क्या मेरो शुभेच्छा। त्यो मेरो भनाइले केपीको स्पिड नमिल्न सक्छ। अब तर नि तपाईँ एउटा पार्टीको नेता भएको नाताले यसमा धेरै सिन्चित गर्नुभयो, पसिना बगाउनुभयो, रगत बगाउनुभयो, त्यस कारण तपाईँलाई मोह हुनु स्वाभाविक हो, अस्वाभाविक होइन। तर आम जनका लागि त के काङ्ग्रेस, के कम्युनिस्ट, के जसपा, के राप्रपा मतलब छैन नि। त्यो आम मानिसले चाहिँ के बुझ्ने भयो भने हामीले काङ्ग्रेस पहिले हेऱ्यौँ, अब कम्युनिस्ट पनि हेऱ्यौँ, देखियो, पञ्च उहिले हेरेको, यी सबै एकै ड्याङका मुला रहेछन् भन्ने निष्कर्ष निकाल्ने भए र कतिपय मानिसलाई चाहिँ के लाग्न थाल्यो भने गरी खाने क्षमता त्यो खालको पनि रहेनछ है भन्ने निष्कर्ष आम मानिसले त राख्ने भयो नि त। यो सम्पूर्ण घटनाक्रम हेर्दाखेरि जनताप्रति म आत्मालोचनै गर्न चाहन्छु। उहाँहरूले यो राख्नु स्वाभाविक हो। तर म फेरि पनि के भन्छु भने तपाईँले वामदेव र कमरेडले पार्टी फुटाएर गएपछि के गर्न सक्दैन कि कम्युनिस्ट पार्टीले भन्यो यहाँ ठाउँ आयो, यो ठाउँमा आइपुग्यो नि, आउँछ। हामी जो इमान्दारितापूर्वक काम गरेका छौँ, हाम्रो कुनै स्वार्थ छ, गलत छ भने हामी त्यस क्षमा प्रार्थी नै छौँ, हामी कामै लाग्दैन। तर हामीले त काम गर्न अकण्टक काम गर्न खोजेको राष्ट्रिय अन्तर्राष्ट्रिय फ्याक्टरले डिस्टर्ब गरिरहेको छ। पार्टीभित्रका महत्त्वाकांक्षा र एउटा कुण्ठाले, लघुतावासको कुण्ठाले नै यो काम गरिरहेको छ। त्यो त देखियो, उजागर भयो, अब त आउँदैन। त्यो नयाँ रूपमा कसैले ल्याए होला कुरा, त्यो आउँदैन। त्यस कारणले हामी पार्टीलाई रिफर्म गर्छौँ। तपाईँ काङ्ग्रेस आई रसातलमा धसियो गरी 2/3 ल्याइन्, काङ्ग्रेस आयो, काङ्ग्रेसका पुराना नेताबाट नभएर होइन, भारतको उदाहरण अनि यही छिमेकमै छ नि। माओ सेतुङले डार्क ब्रिगेडमा पुर्याउनु भएको चीनलाई सी जिङपिङ अहिले आइपुग्दा यहाँसम्म आइसक्यो, उठेको छ संसार। जुन मेजरले चाहिँ नि बेलायतमा अब नयाँ एउटा प्रभाव लिएर आएका छन् होइन, आउँछ, संसारमा उठ्छ। त्यस कारण हामी उठाउँछौँ, यो धरतीलाई उठाउँछौँ र पार्टीलाई पुनर्गठित गर्छौँ। अब फर्स्ट लेयरको लिडरसिप आफ्नो ठाउँमा ठिक ढङ्गले चल्यो, त्यसका प्रति हाम्रो सम्मान छैन भने हामी मर्या छैनौँ। यो कुरा मैले सङ्केतको रूपमा तपाईँलाई भनिसकेँ। यो पनि खुलाइदिनुहोस् त। अब महाधिवेशन भयो भने तपाईँ को अध्यक्ष हुन्छ तपाईँको पार्टीको भन्नुहोस् त? को तपाईँ जस्तो मानिस कस्तो व्यक्तिलाई चयन गर्ने? फर्स्ट लेयरमा समस्या देखियो, त्यो कुरा तपाईँले नि काहीँ न काहीँ महसुस गर्नुभएछ। अब को हुन्छ त? तर हुती याउ हिम्मत लगलग कमाएर खुट्टो कमा हाकेर तिग्रा कमाएर लड्न सकिन्छ? केपी कमरेडले के भन्नुभयो भने म अब नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्न तयार छु भन्दै पार्टी फुटाएको हो नि। अनि त्यसमा उक्साएर उक्सिन मान्छे त होइन, तर उक्सिनु भयो प्रचण्ड पनि। नेकपा एकताबद्ध बनाउन अदालतको फैसलापछि पनि केपीले 3 पटकसम्म प्रयत्न गर्नु, उहाँले मान्नु भएन, यो उहाँले गलत गर्नुभएको छ। त्यस कारणले त्यहाँ नेकपाभित्र पनि कम्युनिस्ट आन्दोलन एकताका पक्षधर छन्, माओवादी केन्द्रभित्र पनि। माधवले अहिले उक्साएर त्यो गर्नुभएको छ, उहाँभित्र पनि छन् र 10 जना साथीहरू त त्यसैको पक्षमा हुनुहुन्छ भनेपछि हामी त्यति बेलासम्म महाधिवेशनसम्म गम्भीरतापूर्वक अध्ययन गर्छौँ र लिडरसिपलाई हामी सुरक्षित एक्जिट दिन्छौँ हो कि उहाँले लिडरसिप गर्नुहोस्, अब आइन्दा यस्ता कमजोरी हाम्रा कारणले, पर्सनालिटी कल्सका कारणले आन्दोलनलाई तबाह पार्दैन भने हामीलाई आश्वस्त गर्नुहोस्, नत्र भने म त हुने होइन अध्यक्ष महासचिव। मेरो जेनेरेसनका साथीलाई इस्टाब्लिस गर्न मैले सानो भयो भने भूमिका खेल्न सक्छु। म जस्ता धेरै साथी छौँ। त्यसकारण केपीले जब हस्तान्तरणै गर्छु भन्नुभएको छ, कोहीलाई चाहिँ नि 72 वर्ष 70 वर्ष कटाइदिएकोमा खुसी भयो भने बल्ल बम हाने भनेर भन्ने अहिलेको 75 वर्षका कोही नेता पनि हुनुहुन्छ। उहाँहरूको आँट र क्षमताप्रति सलाम छ। तर के हुन्छ भने उहाँहरू प्रधानमन्त्री बन्नुहोस्, ठिक छ, यसमा हाम्रो बाधा अवरोध छैन, हामी समर्थनै गर्छौँ। तर पार्टी यो ढङ्गले होइन, अब नयाँ ढङ्ग र नयाँ जोस जाँगरका साथ, नयाँ विचारका साथ पुनर्संरचित गरेर जानै पर्छ। यो ढङ्गले हुँदैन। त्यस कारणले पार्टीको महाधिवेशन नआउँदै मैले यस्तो कुरा भने यसको त्यो भनाइ कुनै अर्थ हुन्न। अलि चाँडै भयो भन्नु अरूले हुन्छ, यस्तो कुरा अहिले भन्नु नै आवश्यक छैन। अहिले त यो पार्टीलाई एकताबद्ध बनाउन अधिकतम कोसिस गर्ने, कुनै पनि हालतमा एकताबद्ध हुँदैन भने मेन पक्षलाई लिएर अगाडि बढ्ने, महाधिवेशनसम्म चुम्बकीय तागतका साथ तिनीहरू पनि फर्केर आउने बनाउने। तपाईँ पार्टीको एउटा जिम्मेवार नेता र जिम्मेवार एउटा अगुवा पनि हो, किनभने तपाईँ गृहमन्त्री पनि हुनुभयो, विगतमा स्वास्थ्य मन्त्री पनि हुनुभयो,
निर्वाचित प्रतिनिधि सभाको सदस्य, पार्टीको महत्त्वपूर्ण नेता पनि भएको हुनाले बारम्बार तपाईँले के भन्नुभयो भने नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्ष बडा चलखेल गर्छ, त्यसले धेरै फ्याक्टर, धेरै भूमिका निर्वाह गरिरहेको छ। यत्रो राजपाट शासन प्रशासनमा तपाईँहरूको अहम भूमिका रह्यो, निर्णायक तहमा तपाईँहरूले काम गर्नुभयो, त्यसलाई मटियामेट गराउन सक्नु भएन। यो त हाम्रो लागि लज्जाको विषय हो। किन नेपालको राजनीतिक तागत त्यो तागतलाई समाप्त पारेर एउटा देशभक्तहरूको मात्रै एउटा सेन्टरको रूपमा डेभलप गर्न सक्दैन? बताउनुहोस् त। अब म धेरै टाढा जान्न, एकदम निकट विगतको मात्रै कुरा गर्छु तपाईँलाई। हामीले संविधान जारी गर्ने बेला म क्याबिनेटमा थिएँ। गाह्रो भएको होइन, निकै गाह्रो भयो, कठिन भयो, तर गऱ्यौँ। हामीले एकताबद्ध भएरै निर्णय गऱ्यौँ। केही साथीहरू बाहिरिनु भयो, उहाँहरू पनि यो संविधान मानेर अहिले राजनीतिक गतिविधिमै हुनुहुन्छ होइन। त्यो गर्न सक्दा रहेछौँ, तर रुचि त नमानेको थियो नि त्यतिखेर। संविधानको धारा 76(5) को व्याख्या जो गर्यो अदालतले, त्यसका प्रति हामी गम्भीर छौँ कि कसरी छौँ भने अब यसो हेर्दाखेरि कुनै पार्टीको बहुमत आइहाल्छ कि आइहाल्दैन भनेर जनता अलि हिचकिचाउने अवस्था छ क्या। मैले हाम्रो आउँछ बहुमत भन्यो भने तपाईँहरू फुट्नुभयो, झन्डै 2/3 नजिक पुगेको खोइ भनेर प्रश्न तपाईँले गरिहाल्नुहुन्छ फेरि होइन। अब काङ्ग्रेसलाई त पत्याइहाल्ने अवस्था छैन, चिट्टा परेको भन्ने छँदैछ। अरू पार्टीहरूको हकमा उहाँहरूले दावा गर्ने कुरा हो, तर एमाले र काङ्ग्रेस भित्रैबाट हुने हो। तर त्यति मात्रै प्रश्न छैन कि। सुन्नुहोस्, अब म कृपा, अब तिनीहरू बहुमत ल्याएनन् भने हुन्छ कि 76-2 जान्छ। 76-2 कोही पनि प्रयोग गर्दैन। 76-3 लार्जेस्ट बनाउँछ, त्यसलाई विश्वासको मत दिँदैन। 76-5 पनि जाने हो, गइरहने र गोलचक्करमा हुने र 6 महिनामा सरकार फेरिने हो। यसो गर्दा अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई के सजिलो भयो भने 4-5 जना मान्छेले खुसी पारे भइहाल्यो। आफ्नो स्वार्थ साधना गर्ने, राष्ट्रियताको कुरा, आफ्नो भूखण्डलाई चाहिँ नि कायम गर्ने होइन। अनि अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार हामी समुद्रसम्म जान पाउने कुरा, व्यापार घाटालाई सन्तुलनमा ल्याउने कुरा, देशको अर्थतन्त्रलाई समुन्नत बनाउने कुरा होइन, आधारभूत तहका जनतालाई राहत सुविधा दिने कुरा, यी त कमजोर बन्दै जाने भयो। अनि राजनीतिप्रतिको विमोह बनाउन सकिने हो। अर्को 5 वर्ष त यस्तो खेल हुन्छ हो। तर त्यसकारण यो स्ट्राटेजिक पोइन्टमा छ। मैले पृष्ठ पीठिकामै भने नि, त्यसको कुरा जियो पोलिटिक्सको यही कारण हो कि अब हामी 76-1 को सरकार आगामी चुनावमा पनि हुन नदिने, यो यसको मारमा पर्दैछौँ। कमजोर सरकारभन्दा विदेशीहरूलाई सजिलो हुन्छ होइन। सरकार हाम्रो प्रवृत्ति त के छ भने हामी सकारात्मक पनि छौँ, नकारात्मक पनि छौँ। केही न केही नकारात्मक मान्छे त हामी आउँछौँ होइन, संसदमा आउँछौँ। अनि त्यति भए पुग्यो अन्तर्राष्ट्रिय खेलाडीहरूको लागि। कसरी पुग्यो भन्दाखेरि 76-1 को सरकार बने त 5 वर्ष जान्छ, टिक्न सक्यो, त्यो पनि जाँदो रहन्छ। 76-1 मा हामी गएको हौँ नि होइन। 2 को बन्दैन। 76-1 को सरकार डुब्नुमा चाहिँ आन्तरिक मात्रै कि बाह्यको पनि? बाह्यको त सार्वजनिक बगबत्रै भनिसकेको छ। मैले किन भन्नु पर्यो त्यो? फेरि अहिले सत्ता बाहिर हुनु परेकोले यो पीडाले भन्यो भन्ने होला। हामी त फलानालाई कम्फर्टेबल बनाउने सरकार बनाउँदैछौँ भनेको त्यही कम्फर्टेबल सरकार त छ अहिले। सार्वजनिक पुरो प्रधानमन्त्री कम्फर्टेबल सरकार हो भनेकै छ त। साबिती बयान दिएको छ, 2-4 महिनादेखि सुनिरहनु भएको छ तपाईँ है। त्यसैले अन्तर्राष्ट्रिय जसको इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टका ग्रुपका लागि वा इन्ट्रेस्टेड शक्तिका लागि यो कम्फर्टेबल सरकार हो। मानिस के भन्छन् भने तपाईँ जो संविधानमा गौरव गरिरहनु भएको छ नि, यो संविधान जबसम्म रहन्छ यस अन्तर्गत न त स्थिर सरकार हुन्छ न त कसैले बहुमत प्राप्त गर्न सक्छ। त्यसकारण त्रुटि त संविधानमै छ र जुन ढङ्गको व्याख्या गर्न पनि मिल्ने तपाईँ श्री 5 मान सरकार, श्रीमान 5 सरकार भन्दा जो भनिरहनु भएको छ नि, त्यो श्रीमान 5 सरकारको देउवा सरकार जो भनिरहनु भएको छ, त्यसकारण त्यो व्याख्या जसरी पनि गर्न मिल्ने खालको यो संविधान कतिपय कुरामा स्पष्ट नभएको मानिस भन्छ। त्यसकारण यो संविधान नै त्रुटि छ भन्छन्। अनि तपाईँ कसरी बहुमत भोलि बलियो सरकार संहिता कस्तो प्रकारको हामीले समीक्षा गर्नुपर्ने देखियो, संहितालाई कसरी सुदृढ बनाउने। र अर्को कुरा, निर्वाचन पद्धतिमा हामी समावेशित हुनुपर्छ। समानुपातिक का नाममा अस्थिरतातिर जाने कुरा भयो। समावेशित त कुनै हालतमा कम्प्रोमाइज गर्न सकिँदैन। देशको अनुहार
संसदमा देखिनै पर्छ, सरकारमा देखिनै पर्छ, संवैधानिक निकाय अङ्गहरूमा देखिनै पर्छ। यसमा कम्प्रोमाइज हुँदैन, ठिक हो। किनभने सबै बहिष्करणमा कोही पनि पर्न पाइँदैन। तर समानुपातिकका कतिपय सवालमा पुनर्विचार गर्नुपर्ने भयो देखि र सङ्ख्या पनि प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा हामीले जो गरेका छौँ यति ठुलो निर्वाचित संस्था सङ्ख्यालाई हामीले पुनर्विचार गर्नुपर्ने ठाउँमा हामी 884 को 884 को यो प्रदेश सभा सहित यसमा पनि समीक्षा गर्नुपर्ने समग्रमा यसले देखाउँछ, सङ्केत गरिरहेछ केही सङ्केतहरू। यसको बारेमा हामीले बहस छलफल गर्नुपर्छ र संविधानमा 76(5) को सम्बन्धमा एकजना पूर्व प्रधानमन्त्री चुनौतीका साथ भन्नु यसको पुनर्विचार गर्न सच्याउन तयार हुनुहुन्छ भनेर संसदमा सच्याउन तयार छौँ। यो 76(5) को प्रोभिजनले निर्दलीयतातिर गयो र केही निश्चित मान्छेलाई विदेशी स्वार्थ साधनाका लागि अपार्टमेन्टसम्मको अफर गर्ने ठाउँमा पुग्यो होइन। त्यो अपार्टमेन्टका कारणले व्यवस्था, दलीय व्यवस्था होइन, अरूको भन्दा भिन्न हो भने तर निर्दलीयतातिर फर्कने, अन्तर्राष्ट्रिय अरू देशका संविधानभन्दा फरक हो भने तर निर्दलीयतातिर फर्कने ठाउँमा पुग्यो भने समीक्षा नगरेर सुख हुन्छ। अब प्रतिनिधि सभाका सदस्यहरूले अपार्टमेन्ट पायो भने त खुसी नै मान्नुपर्छ नि त। डेरामा बसिरहेको मान्छेले घर पाए त धनी हुँदैछ त राम्रै हो त। तपाईँहरूको यो पछिल्लो सौन्दर्य भन्नुहोस् यो सिस्टमभित्रको। यसमा शेरबहादुरजीको राम्रो पक्ष के थियो भने म त्यतिखेर पनि सांसद थिएँ, सचेतकै थिएँ। एउटै व्यथा लाग्यो, डायग्नोसिस गर्न बैङ्कको होटलमा मन्त्री 5 जना त मन्त्री नै गए, बुद्धि भएका मान्छेहरू गए, नामै बुद्धि भएका मान्छेहरू छ होइन। त्यस्ता मान्छेहरूलाई लाने मान्छे उहाँ। त्यसमा अपार्टमेन्ट त सामान्य कुरा, अन्त अब पेन्सन पजेरो सहारा चाहिँ होइन। अब अहिले नै मैले सुन्दैछु अब माधव नेपाल सार्वजनिक भन्दै हुनुहुन्छ मन्त्रीमण्डल ठुलो बनाउन संविधान संशोधन गर्ने कुरा सहमति गठबन्धन भयो भन्ने सुन्नु। यो देशका यी मैले भनेका पेचिला समस्याको समाधान गर्न होइन, तर मन्त्रीमण्डल ठुलो बनाउन उहाँहरूको गठबन्धनको कुरा आइसक्यो। अनि अब उहाँहरू कुन दिशातिर जाँदै हुनुहुन्छ, मुलुकलाई कता लाँदै हुनुहुन्छ? अनि यसमा रमाएर 2 थान मन्त्री हुन चाहिँ साथीहरू पार्टीको दृढ अनुशासन, फलामे अनुशासनलाई तोड्दै जाने, एउटा मूल नेताको कुण्ठा पुरा गर्नेको हतियार बन्ने यो काममा लाग्ने हो कि देश जोगाउने काममा लाग्ने हो, संविधानका सबल पक्षहरू जोगाउन लाग्ने हो? संविधान संशोधन गर्नुपर्ने हो भने त मेन स्ट्रिमिङ गर्नलाई, सबैका मूल प्रभावीकरण गर्नका लागि गर्नुपर्ने होला नि। माधव कुमार नेपालजीको समूह देउबाको नेतृत्वको मन्त्रीमण्डलमा सामेल भयो भने चाहिँ पार्टी एकताको सम्भावना सबै ढोका बन्द भयो, समाप्त भयो। अनि होइन, उहाँहरू अर्को कुरा मैले भन्न बाँकी छ। संविधान संशोधन मन्त्रीमण्डल विस्तार गर्नको लागि गर्दैछौँ भने हाकाहाकी भन्दै हुनुहुन्छ पूर्व प्रधानमन्त्रीहरू, कम्फोर्टेबलवालाहरू होइन। अनि अर्को के भन्दै हुनुहुन्छ उहाँहरू भने यो बजारको हल्ला चर्को छ कि हाउस अब एडजर्न गर्ने अनि त्यसपछि चाहिँ अध्यादेश ल्याएर नेकपा एमाले टुक्राउन मिल्ने गरेर ल्याउने। म भन्छु, म सार्वजनिक रूपमा भन्छु, हामीभित्रको अवसरवादलाई त्यसले मिल्ला, तर नेकपा एमाले धुलो टक्क्याएर उठ्छ, फेरि कमब्याक हुन्छ र यस्ता प्रवृत्तिको विरुद्ध जुझ्छ उसले। र संसदमा सबभन्दा लार्जेस्ट पार्टी मात्रै होइन बहुमतै ल्याएर अगाडि बढ्छ। यो पनि एकदम दृढतापूर्वक भन्छु, म दृढ निश्चयका छ। भोट चाहिँ किन दिन्छन् मान्छेले बताउनुहोस् त। अब तपाईँहरूलाई भोट किन दिनु हो, अरूलाई किन दिनु, सबैले त बुझिसके को कति पानी माथि छ, पानी माथिको यो अवस्था को कुन अवस्थामा छ जनताले थाहा पाए नि केका लागि रहेछ। संविधान संशोधन गरेर मन्त्रीमण्डल विस्तार गर्नका लागि हो। संविधान संशोधन गर्ने केका लागि? दल टुक्राउनको लागि। केपीले अध्यादेश ल्यायो भन्दै नि केपीले संसद विघटन गरेको ठिक रहेछ भन्ने ठाउँमा पुग्छ। अनि त्यसपछि जनता फर्किन्छ नि हामीतिर। होइन, उसले त ठिक काम पो गराएर छ। पार्टीभित्रै पनि यस्तो असहयोग रहेछ, यसरी संविधान संशोधन मन्त्रीमण्डल बढाउनको लागि। अनि त्यसपछि चाहिँ भ्रष्टाचारलाई छुटाउनको लागि 10 करोड जमानत मागेको छ। सरकार बन्दाको भोलिपल्ट गएर सत्ताधारी दलको एउटा नेता होइन उपाध्यक्ष गएर चाहिँ 10 लाख धरौटीमा छुट्छ। अनि त्यो विशेष अदालतको त्यहाँ हेरफेर हुन्छ फेरि त्यही होइन। यो कुरा जनताले बुझ्दैन, हामी भन्दैनौँ। अनि आतङ्क हुन्छ, जो जिउँदै भट्टीमा मान्छे मारेको छ र सल्काएको छ आगोमा, त्यहाँ गएर तिनका मतियारहरूले अब छुट्छ भने मान्छे कुट्न थालिसक्यो। अनि जनता त्यहाँ बस्न सक्छ? हामीले देखाएको छैन 48 सालपछि सरकार देखाएको छैनौँ हामीले। अनि साकिएको गोली हान्ने गृहमन्त्री हुँदाको प्रधानमन्त्रीले गोलीको आँखा हुँदैन भनेको सुनेको छैनौँ। अनि त्यति मात्रै होइन, 47 सालका गृहमन्त्रीले नङपाला आइमायो
भने आइमै भनेको सुनेको छैन, बलात्कारको घटना घट्यो भन्दा नङपाले चिथर भनेको सुनेको छैन मान्छेले। ती पुन अब मान्छेले बिर्से भन्ठानेको होला। हामी ती कुरालाई जस्ताको तस्तै जनताको बिचमा लान्छौँ र हामी जनताको पक्षमा अपोजिसन हुँदा शालीनतापूर्वक सरकारको सकारात्मक कुराको पक्षपोषण गर्छौँ, त्यसको समर्थन गर्छौँ। सरकार जहाँनिर संविधान मिच्न थालेको छ र अनुचित कार्यमा संविधान संशोधन गर्छ, उचित कार्यमा गर्दैन भने त्यो ठाउँमा देश टुक्राउने काममा गर्छ भने हामी त्यसलाई सफलतापूर्वक प्रतिवाद गर्छौँ र जनतालाई भन्छौँ हामीले ठिक गरेका थियौँ। यो ठिकको विरुद्ध बेठिकवालाहरू हामीभित्रै पनि थिए होइन। अनि यी त्यस कारणले अन्तर्राष्ट्रिय एजेन्सीको काम पनि उनीहरूले गरे, कम्फर्टेबल भनेर उनीहरूले भनेका छन्। यस कारणले हामीले गल्ती गरेको कुरा हामीलाई क्षमा दिनुहोस्, तर सही काम गरेका छौँ। अब धराहरा बनाउनु गल्ती थियो, रानी पोखरी बनाउनु गल्ती थियो, पूर्व पश्चिम मार्ग बनाउनु गल्ती थियो, अनि हामीले चाहिँ लोकमार्ग बनाउनु, मदन भण्डारी लोकमार्ग बनाउनु गल्ती थियो, रेल मार्ग ल्याउने, रेल किन्ने गल्ती थियो, पानी जहाजसम्मको एक्सेस पुर्याउने गल्ती थियो, उत्तरबाट नाका खोल्नु गल्ती थियो, समयलाई नाकाबन्दी गराउनु गल्ती थियो, पोखरा लगायतका एयरपोर्टहरू बनाउनु गल्ती थियो, 24 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु गल्ती थियो, उत्तरबाट रेल ल्याउनु गल्ती थियो। हामीलाई भन्नु भने हामी जान्छौँ, उनीहरूसँग यो छ मसला छ। त्यस्तो अवस्थामा तपाईँले योग प्रसाद उपाध्यायलाई पनि सम्झनुभयो, उस बेलाको गृहमन्त्री शेरबहादुर पनि सम्झनुभयो, विजय गच्छेदारनी सम्झनुभयो, मोहम्मद अफ्ताब आलमलाई पनि तपाईँले सम्झनुभयो र पछिल्लो दृश्यलाई विस्तार। तर के गर्नुहुन्छ त तपाईँहरूले गरी खान नसकेपछि यसै काङ्ग्रेसलाई आइलाग्यो त, जितेको त त्यही हो, गरी खान सक्नु भयो नि त के शेरबहादुरजी भाग्नु, पर भाग्नु, होइन म खान्न तिमी कम्युनिस्टहरू नै खाऊ भनेर छोडिदिनु। 1.5 वर्ष पर्खिदिनुहोस् न। 1.5 वर्षमा 3-3.5 वर्षमा हामीले जसरी गरेका थियौँ नि, सरकार कसरी चल्छ शासन अब देखाउँछु भनेको एकजना सांसदले सुन्नु भएन। उहाँ मन्त्रीका लागि उहाँले सेवाभाव प्रकट गराएन हो, त्यहाँ मन्त्री पाउँछ भनेर कसले बुझाएको छैन उहाँलाई। त्यस कारण हामी अपोजिसन कस्तो हुन्छ, सरकार कस्तो थियो त्यो पनि देखाउँछौँ। र अर्को कुरा, यो देशमा अपोजिसन कस्तो हुनुपर्छ त्यो देखाउने भनेको के संसदमा डडाङडुडु होइन, एकदम हामी रचनात्मक प्रतिपक्ष हुन्छ, त्यो त क्लियर छ नि। हामी एकदम अध्यादेश आउन नदिने हामी हौँ त। के भन्न खोज्दै हुन्छ तपाईँले? अब तपाईँ के थियो भने यो देशको राष्ट्रियता र स्वाधीनता कहाँ जान्थ्यो होला? सामर्थ्यका कुरा छोडेर पहिचान, एकल जातीय पहिचानमा राज्य बनेको भए के हुन्थ्यो? हामीले विगत नेकपा एकताबद्ध बनाएर त्यो ठाउँमा पुर्यायौँ हामीले। यो दीर्घकालीन रूपमा त यसको प्रभावहरू हुन्छन्। अहिले साम्प्रदायिक र जातीय उसमा चाहिँ विषाक्ततामा देश के हुन्थ्यो, एकदम मारपिटमा जान्थ्यो होला। त्यस कारणले यो रिस्क मोलेरै गरेको एकता हो, जानेर यो सम्भावना छ भन्दै पनि गरेको। अहिले मैले वस्तुनिष्ठ र सैद्धान्तिक आधारहरू, सङ्गठनात्मक र नीतिगत कुरा त भने, तर यसको आवश्यकता अनिवार्य आवश्यकता थियो। किनभने जातीय कुरामा चाहिँ देशलाई लानु खोजिरहेको थियो एउटा कम्युनिस्ट घटकले। जातीय कुरा, जातीय उत्पीडन छ, मूल प्रभावीकरण छैन, यो सत्य हो। तर मुख्य कुरा त वर्ग अन्तर्विरोध नै हो नि। त्योबाट त डेभिएटेड भइसकेको शक्तिले ल्याएर यो राज्य पुनर्संरचना, राज्यको नामाकरण, प्रदेशको नामाकरण त्यहाँसम्म ल्याएनौँ हामीले। अनि यो उपलब्धि जनताले बिर्सन्छन्। यो कुनैको ताकत थिएन नि। तर यसमा बाघमाथि घोडा चढेकै हो होइन, जानेर गरेको हो, गर्दाखेरि यहाँसम्म त ल्याइयो, यसपछि यो विचलित भयो भन्ने र उसलाई पनि हामी भोलि अब मैले 1.5 वर्ष यो सरकार राम्रोसित चलोस् भनेर शुभेच्छा दिएको छु, चलेन भने त होइन, जनताले कम्पेयर गरिहाल्छ। बाघको सवार त्यो त खतरनाक हुन्छ, ओर्लो कि त खाइदिन्छ। अब तपाईँहरू ओर्लने ठाउँमा पुग्नुभयो जस्तो लाग्यो। होइन, बाघलाई अब हामीले उचित, बाघबाट हामी उचित अवतरितै हुन्छ, यसमा ढुक्क हुनुहोस्। हस्, धन्यवाद छ यो मौका दिनुभयो, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खगराज अधिकारी, नेकपा एमालेका नेता, कास्की 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार, काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.